नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ पलेसा गोवर्धन यसै वर्ष हुने पेरिस पारा ओलम्पिकका लागि छनौट भएकी छन् पलेसा छनौट चरण पार गरेर ओलम्पिक खेल्ने पहिलो पारा खेलाडी बनेकी छन् पारा तेक्वान्दो खेलाडी पलेसाले लगातार दोस्रो पटक ओलम्पिक खेल्ने छिन् चीनमा भइरहेको पेरिस पारा ओलम्पिकको एसिया छनौटमा स्वर्ण पदक जित्दै पलेसाले आफ्नो स्थान सुरक्षित गरेकी हुन् उनले महिला चौन्न केजीमुनि तौलको फाइनलमा इराइनकी तेल्ला मिर्जाइलाई पराजित गर्दै छनौट भइन् पलेसा छनौट भएपछि नेपाल तेक्वन्दो सङ्घले ओलम्पिकको आयोजक विश्व ओलम्पिकसँग दुईवटा वाइल्ड कार्ड माग गर्ने जानकारी दिएको छ पलेसा सम्बन्धी समाचार हामी केही बेरपछि प्रसारण गर्नेछौँ एनबिए महिला तथा पुरुष भलिबल च्याम्पियनसिप अन्तर्गत पुरुषतर्फ आज भएको खेलमा सुदूरपश्चिम प्रदेश मणिमुकुन्द हेल्प नेपाल र बुढानीलकण्ठ क्लबले जित दर्ता गरेका छन् त्रिपुरेश्वर स्थित खेलकुद परिषदको कबड हलमा आइतबार भएको खेलमा बुढा नीलकण्ठले कर्णाली प्रदेशलाई सोझो सेटमा हराएको हो पहिलो सेटमा पच्चिस दसको जित दर्ता गरेको बुढा नीलकण्ठलाई बाँकी सेटमा पनि कर्णालीले बलियो फाइट दिन सकेन यसै गरी जाउला खेलले पनि सुदूरपश्चिम प्रदेशलाई सोझो सेटमा हरायो जाउला खेलले पहिलो सेटमा पच्चिस एक्काइस दोस्रोमा पच्चिस तेह्र र तेस्रो सेटमा पच्चिस सत्रको जित निकालेको हो आजै भएको तेस्रो खेलमा भने मणिमुकुन्द क्लबले न्युटन भलिबल क्लबलाई तीन शून्यले पहिलो सेटमा पच्चिस दसकै स्कोरमा रोकेको मणिमुकुन्दले दोस्रो सेट पनि पच्चिस अठारले जित दर्ता गरेको थियो तेस्रो तथा अन्तिम सेटमा तेईस को जित दर्ता गरेसँगै मणिमुकुन्दले च्याम्पियनसिपमा तीन अंक सुरक्षित गरेको हो आजको अन्तिम खेलमा कोशी प्रदेश हेल्प नेपाल क्लबसँग सोझो सेटमा नै पराजित भयो पहिलो सेटमा पच्चिस उन्नाइसको जित दर्ता गरेको हेल्प नेपालले दोस्रो सेट छब्बिस चौबिसले जितेको थियो तेस्रो सेट कोशीलाई पच्चिस पन्ध्रले हराउँदै हेल्प नेपालले तीन अङ्क सुरक्षित गरेको हो च्याम्पियनसिपमा भोलि महिलातर्फ दुई र पुरुषतर्फ चार खेल हुनेछन् यस्तै च्याम्पियनसिपमा महिलातर्फ नेपाल पुलिस क्लबले विजय सुरुवात गरेको छ साबिक विजेता पुलिसले आज भएको आफ्नो पहिलो खेलमा कर्णाली प्रदेशलाई सोझो सेटमा पराजित गरेको हो त्रिपुरेश्वर सो, त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको खबरहलमा पुलिसले एकपक्षीय खेल प्रदर्शन गरेको थियो राष्ट्रिय टिमका खेलाडी सम्मिलित पुलिसले पहिलो सेट पच्चिस बाह्रले जित्दै उत्कृष्ट सुरुवात गर्यो बाँकी दुई सेटमा कर्णाली क्लब दबाबमा आएपछि पुलिसले दसभन्दा कम स्कोरमा नै रोकेको थियो दोस्रो सेट पच्चिस सात र तेस्रो सेट पच्चिस आ आठले आफ्नो पक्षमा पार जित पारेको पलेसाले ऐतिहासिक सफलता हात पारेकी छिन् र अब यो सम्बन्धी समाचार पारा खेलाडी पलेसा गोवर्धनले नेपालका लागि धेरै अन्तर्राष्ट्रिय पदक जितिसकेकी छन् आफ्नै मेहनतले ओलम्पिकमा छनौट भएपछि उनी पारा खेलाडी खेलाडीमध्ये अहिलेसम्मकै सफल खेलाडी पनि बनेकी छन् उनी छनौट भएको पल नेपाली पारा खेलाडीका लागि कुनै उत्सव भन्दा कम थिएन अहिलेसम्म सङ्गीना वैद्य र दीपक विष्टले मात्र छनौट चरण पार गरेर ओलम्पिकमा स्थान बनाएका छन् सङ्गीनाले दुई हजार चारको एथेन्स र दीपकले दुई हजार आठको बेजिङ ओलम्पिक खेलेका थिए छनौट भएर ओलम्पिक पुग्ने खेलाडीको नाम थपिएको छ पोलेसा गोवर्धन उनी चिनमा सम्पन्न एसियाली छनौटमा के चौवालिस अन्तर्गत सन्ताउन्न केजी मुनि तौल समूहमा थिइन् पलेसाले सेमिफाइनलमा उज्बेकिस्तानी करिमा मेली कुजिएचालाई अठार दुईको फराकिलो अन्तरले हराउँदै फाइनलमा स्थान सुरक्षित गरेकी थिइन् निकै प्रतिस्पर्धात्मक फाइनलमा पलेसाले एकपटक चार दुईको अग्रता बनाएकी थिइन् इरानी खेलाडी लिला मार्जाईलाई अन्तिममा पाँच चारले हराएर पलेसाले स्वर्ण पदक जितिन् यससँगै उनी आउँदो सेप्टेम्बर अक्टोबरमा हुने पेरिस पारा ओलम्पिकका लागि छनौट हुन सफल भइन् छनौट भएर ओलम्पिक खेल्ने पहिलो पारा खेलाडीको समेत रचेकी छिन् पलेसाले

द ड्रिम कम ट्रु भनेपछि उहाँले उहाँलाई हामीले एकै एउटै रिक्वेस्ट गरेको थिएँ पलेसाको बुवालाई कि तपाईँले चाहिँ घरबाट चाहिँ फुल्ली सपोर्ट गरिदिनुहोस् र म हेसअप गर्न चाहन्छु उहाँको बुवा आमालाई उहाँको बुवाले मैले भन्नु यतिसम्म बुवाले चाहिँ आमाले चाहिँ यतिसम्म टेक केयर चाहिँ गरेको खेलाडीलाई मैले पाएको छैन तिन वर्षअघि उनले युथ पारा एसियाली गेम्समा स्वर्ण जितेकी थिइन् उनी चौथो एसियाली पारा तेक्वान्डो च्याम्पियनसिपकी कांस्य विजेता समेत हुन् उनै पलेसाले टोकियो पारा ओलम्पिकमा पनि दुई बाउड जितेकी थिइन् गत वर्ष भएको पारा एसियन गेम्समा पलेसाले नेपालका लागि ऐतिहासिक कास्य जितेकी थिइन् त्यस यता उनी इन्जिनियरिङ अध्ययनकै क्रममा चिनमै अभ्यास पनि गरिरहेकी छन् यसै क्रममा चाहिँ हामीले चाहिँ ट्वेन्टी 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 पारबीमा हामी चाहिँ छनौट हुन सकेको थिएन र वाइल्ड कार्डको हिसाबले चाहिँ हामी गएको थियौँ भने अहिले चाहिँ पेरिसको लागि चाहिँ हामीले धोका खोले छौँ यस पोलिसाले चाहिँ एउटा चाहिँ देशको इज्जत र एउटा चाहिँ सम्पूर्ण चाहिँ नेपालीहरूको चाहिँ जनताको सिट ठाडो छाटा चौना हुने काम गरेको छ जुन सरकारले हेर्नुपर्ने हो पारालाई हेरेको थिएन कि र बारम्बार हामी कराउँथ्यौँ कि पारालाई हेरिदिनु पऱ्यो पारालाई गरिदिनु पऱ्यो पारालाई चाहिँ एकदमै आशावाद लाग्दो खेल हो भनेर हामीले जहिले पनि कराउँथ्यौँ तर एकदमै लगानी कम थियो एकदमै लगानी कम थियो तर पनि एउटा पलेसाले आज यता यत्रो ठुलो अचिभ गर्यो कि अब पनि पारालाई नहेर्ने हो त अब पारालाई हेर्ने दिन आएको छ पाराको कोचलाई हेर्ने दिन आएको छ एउटा नेगी भाइ होइन अहिलेसम्म भोलि डर एक रुपियाँ कसैले उसमाथि खर्च गरेको छैन बाह्र तेक्वान्डो छनौटमा के चौवालिसकै पुरुषतर्फ पचासी केजी मुनि भरत सिंह महता र छैसठी केजी मुनि अमिर ब्लोन पनि सहभागी थिए उनीहरू भने छनौट हुन सकेनन् त्यसै गरी पेरिस ओलम्पिक छनौटका लागि नेपालका चार तेक्वान्डो खेलाडीले सहभागिता जनाएका थिए विभिन्न तौल समूहमा सहभागी बनेका राहुल कुमाल वीरबहादुर महरा अञ्जली तामाङ र इन्दिरा बस्नेत सहभागी बनेका थिए उनीहरू पनि पराजित भइसकेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ खेलकुद ब्युरोको रिपोर्ट कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै